सबैजनालाई नमस्कार। आफ्टर एसई को प्रिपरेसन गरिराख्नुभएको जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले फेरि पनि अर्को साइन्सको इम्पोर्टेन्ट सेट लिएर उपस्थित भइसकेका छौँ। हामी स्टार्ट गरौँ। फर्स्ट क्वेसन यहाँनिर तपाईहरुलाई के दिएको छ भन्दाखेरि इन अ कम्पाउन्ड माइक्रोस्कोप द म्याग्निफिकेसन प्रोड्युस्ड बाइ आई लेन्स इज 10 हैन। आई लेन्सले 10 छ म्याग्निफिकेसन र अब्जेक्टिभ लेन्सले 30 भनेर छ। अब म्याग्निफिकेसन अफ फाइनल इमेज के हुन्छ भनेर क्वेसन हामीलाई सोधिरहेको छ। सर्वप्रथम हामीले माइक्रोस्कोप भनेको बुझेको छौं। के हुन्छ त माइक्रोस्कोपले के गर्छ? माइक्रोस्कोपको मेन काम, मेन टास्क भनेको कुनै पनि सानो अब्जेक्टलाई चाहिँ ठूलो अथवा इन्लार्ज गर्ने काम हो। दुई प्रकारको माइक्रोस्कोप हुन्छ, एउटा सिम्पल माइक्रोस्कोप हुन्छ, एउटा कम्पाउन्ड माइक्रोस्कोप हुन्छ। सिम्पल माइक्रोस्कोपमा चाहिँ एउटा मात्रै लेन्स हुन्छ है, र त्यो लेन्सले चाहिँ जेनरली के गर्छ त जुन फाइनल इमेज हुन्छ त्यो फाइनल इमेज भनेको भर्चुअल बनाउँछ, भर्चुअल बनाइसकेपछि इरेक्ट बनाउँछ र माइक्रोस्कोपको काम के हो? म्याग्निफाइड बनाउने काम गर्छ। तर अब अहिले हामीले युज गर्ने माइक्रोस्कोप भनेको जुन यहाँनिर मैले एउटा फिगर देखाएको छु त्यो हुन्छ, त्यसमा आइपिस हुन्छ अनि यहाँ एउटा अब्जेक्टिभ लेन्स। अरु कुराहरु भनेको यसको पार्ट पुर्जाहरु भयो, मेनली आइपिस र अब्जेक्टिभ लेन्स हुन्छ। यो आइपिस को जुन फोकल लेन्थ हुन्छ त्यो चाहिँ अब्जेक्टिभ लेन्सको भन्दा जेनरली धेरै हुन्छ। यसमा दुई प्रकारको इमेज हुन्छ भन्नाले सुरुमा एउटा इन्टरमिडिएट इमेज बन्छ र त्यो इन्टरमिडिएट इमेजबाट फाइनल इमेज बन्न जान्छ है। टु स्टेजमा इमेज बन्छ। इन्टरमिडिएट इमेज बन्दाखेरि कस्तो हुन्छ? त्यसले चाहिँ रियल बनाउँछ, इरेक्ट बनाउँछ र म्याग्निफाइड, हाइली म्याग्निफाइड इमेज बनाउँछ। र जुन फाइनल इमेज हुन्छ त्यो चाहिँ के हुन्छ त? भर्चुअल हुन्छ र इरेक्ट हुन्छ र म्याग्निफाइड हुन्छ। सरी, उतापट्टि रियलमा चाहिँ इन्भर्टेड बनाउँछ है। मैले रियलमा इरेक्ट भने होला, रियलमा चाहिँ इन्भर्टेड बनाउँछ र म्याग्निफाइड बनाउँछ। र यतापट्टि फाइनल इमेजमा के बनाउँछ तपाईहरुको? यतापट्टि तपाईहरुको फाइनल इमेजमा भर्चुअल बनाउँछ, त्यसपछि इरेक्ट बनाउँछ र म्याग्निफाइड बनाउँछ। अब कसरी चाहिँ निकाल्ने त कति म्याग्निफाइड भयो भन्दा, मानौ यहाँनेरि आई लेन्सले बनाउने म्याग्निफिकेसन 10 छ भनेपछि m1 को भ्यालु 10 राख्ने, त्यसपछि अब्जेक्टिभ लेन्सले म्याग्निफाई गर्ने कति छ? 30 छ भनेपछि फाइनल इमेज हामीले त इन्टरमिडिएट इमेज जुन तपाईहरुको रियल इमेज बनेको छ त्यसमा, त्यसपछि आउने फाइनल इमेज। अब त्यसको लागि केही गर्नु पर्दैन, यो दुईटा म्याग्निफिकेसनलाई मल्टिप्लाई गर्दिने। 10 into 30 भनेको कति हुन जान्छ? 300 हुन जान्छ। सी नम्बर तपाईहरुको सही आन्सर हुन जान्छ है त। यसरी तपाईहरुले अध्ययन गर्नु पर्यो। नेक्स्टमा जाउँ। आकाश इज वेयरिङ ए स्पेक्टेकल अफ पावर 10 डायोप्टर, व्हाट इज ही सफरिङ फ्रम भनेर भनिरहेको छ। अब जेनरली यहाँ चारवटा अप्सन छ, हाइपरमेट्रोपिया, मायोपिया, स्टिग्म्याटिजम। एस्टिग्म्याटिजम हो यो, आइएसएम। त्यसैगरी यहाँनिर प्रेसबायोपिया भनेर छ, पिआरएस प्रेसबायोपिया भनेर हुन्छ। अब आकाशले एउटा 10D अथवा 10 डायोप्टरको लेन्स प्रयोग गरिरहेको छ। यो त प्लस भ्यालु हो। प्लस भ्यालु भनिसकेपछि यो भनेको कुन लेन्स हो त? यो भनेको तपाईहरुको कन्भेक्स लेन्स हो है त, कन्भेक्स लेन्स हो। जेनरली कन्भेक्स लेन्स हामी कुन बेलामा प्रयोग गर्छौं त भन्दाखेरि हाम्रो चाहिँ लङ साइटेडनेस अथवा हाइपरमेट्रोपिया भयो भने। अब यसलाई थोरै बुझौं, हाइपरमेट्रोपिया भनेको के हो? हाइपरमेट्रोपिया हुँदाखेरि अथवा लङ साइटेडनेस हुँदाखेरि के हुन जान्छ भन्दाखेरि टाढाको वस्तुहरू हामी सजिलै देख्न सक्छौं तर नजिकको वस्तुहरू हामी देख्न सक्दैनौं। टाढाको चाहिँ हाम्रो जुन अब फार डिस्टेन्स छ, फार पोइन्ट चाहिँ त इन्फाइनाइट हुन्छ, नियर पोइन्ट चाहिँ लेस देन 25 सेन्टिमिटर हुन सक्छ हो। त्यति बेला हामीले प्रयोग गर्ने भनेको चाहिँ के हुन जान्छ? कन्भेक्स लेन्स। हाइपरमेट्रोपिया हुँदाखेरि हाम्रो के हुन जान्छ भने हाम्रो जुन यो लाइट हुन्छ, लाइट त हाम्रो यहाँनिर रेटिनामा मिट हुनुपर्ने हो, रेटिनामा मिट नभएर बिहाइन्ड द रेटिना मिट हुन जान्छ। अब बिहाइन्ड द रेटिना मिट हुँदाखेरि के हुन जान्छ त? यहाँनिर त इमेज बनेन, इमेज बनेन नि त हैन, इमेज बनेन भनेपछि यो केसमा हामीले के गर्छौं त? एउटा कन्भेक्स लेन्स युज गरेर के गर्छौं त? यसलाई करेक्ट गर्छौं। ठीक छ, यो भयो हाम्रो आन्सर ए नम्बर, हाइपरमेट्रोपिया। तपाईहरुको के हुन जान्छ त? यहाँनिर करेक्ट आन्सर हुन जान्छ। यो तरिकाले तपाईहरुले काम गर्न सक्नुहुन्छ। ठीक छ, तपाईहरुले कुरा बुझ्नु भयो होला। यहाँनिर कुन चाहिँ युज हुँदो रहेछ भन्ने कुराहरु तपाईहरुले बुझ्नु पर्ने हो। र यहाँनिर हाम्रो के हुन जान्छ त? हाइपरमेट्रोपिया चाहिँ उल्ला भइरहेको छ अथवा आकाशले चाहिँ हाइपरमेट्रोपियाबाट सफरिङ गरिरहेको छ।
ठिक छ। मेन सुरुमा हामीले बुझ्नुपर्ने कुरा यो हो। अब तपाईहरुलाई त्यहाँनेर अरु अप्सन्सहरु पनि दिएको छ र त्यो अरु अप्सन्स अनुसार पनि हामीले काम गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुस् है त, अर्कोमा हामीले दिएको छ मायोपिया, एस्टिग्मेटिजम र प्रेसबायोपिया। यसलाई बुझौं। मायोपियामा अथवा मायोपियाको सिनारियोमा तपाईहरुलाई के भइरहेको हुन्छ त, जब जब तपाईहरुलाई मायोपिया भएको हुन्छ, मायोपिया हुँदाखेरि चाहिँ तपाईहरुको आईबल फ्ल्याटन हुन्छ। यो जुन आईबल छ यहाँनेर हेर्नुस्, यति बेला तपाईहरुको आईबल इलोंगेट भएको हुन्छ। मायोपिया हुँदाखेरि आईबल फ्ल्याटन हुन जान्छ। आईबल फ्ल्याटन हुँदाखेरि के हुन्छ, तपाईहरुको जुन लाइट छ त्यो लाइट चाहिँ तपाईहरुको के हुन जान्छ त, नजिक रेटिनाको अगाडि, इन फ्रन्ट अफ द रेटिना चाहिँ तपाईहरुको के हुन जान्छ त, देखिन जान्छ। ठीक छ, यो हुन जान्छ। अब यो हुँदाखेरि तपाईहरुको के सिनारी हुन जान्छ भने इमेज राम्ररी फर्म हुँदैन है त। अब यहाँनेरि तपाईहरुको के युज गरिन्छ त, यति बेला कन्केभ लेन्स तपाईहरुको प्रयोग गरिन्छ यसलाई करेक्ट गर्न। नेक्स्टमा आउँछ तपाईहरुको प्रेसबायोपिया। प्रेसबायोपिया भनेको चाहिँ जेनरली ओल्ड एजको पिपलहरुलाई, एबोभ 40 यो जेनरली देखिन्छ हैन, एबोभ 40 को एजको पिपलहरुलाई जेनरली यो देखिन्छ र यो अब नर्मल कुरा हो, भइरहेको हुन्छ है। तपाईहरुलाई लाग्न सक्छ सर मायोपियामा पनि टाढाको वस्तुहरु जेनरली देखिँदैन, नजिकको वस्तुहरु जेनरली देखिन्छ। डिफरेन्स के छ त, मायोपिया भनेको चाहिँ जेनरली तपाईहरुको जति एजलाई पनि हुन सक्छ, जुन पनि एजलाई हुन सक्छ। तर जुन यो प्रेसबायोपिया भन्ने छ त्यो चाहिँ जेनरली एबोभ 40 को उमेर कटिसकेपछि अथवा जेनरली 30 को उमेर कटिसकेपछि पनि यो देखिन जान्छ। अर्को छ तपाईहरुको एस्टिग्मेटिजम। एस्टिग्मेटिजम भनेको चाहिँ कस्तो हुन जान्छ भने जेनरली तपाईहरुको आई को जुन कोर्निया छ त्यो कोर्नियाको जुन शेप छ त्यो शेप भनेको जेनरली गोलो हुन्छ। तर एस्टिग्मेटिजम भएको मान्छेहरुको चाहिँ अब गोलो होइन, यसरी अण्डाकार जस्तो बनिन्छ। अण्डाकार जस्तो बनिसकेपछि जुन लाइटहरु आउने हो त्यो रेटिनामा मिट हुनु पर्ने हो। रेटिनामा मिट हुने लाइटहरु चाहिँ के भइदिन्छ त, अब डिफरेन्ट पोइन्टहरुमा मिट भइदिन्छ क्या। अब कस्तो हुन जान्छ भन्दाखेरि यतातिर मिट भइदेला, यहाँ मिट भइदेला, यहाँ मिट भइदेला, यहाँ मिट भइदेला, यसरी मिट भइदियो भने त के हुन जान्छ, ब्लरी भिजन भनेको कस्तो हुन्छ भने देखिँदाखेरि झ्या जस्तो देखिन्छ नि, हो त्यस्तो देखिदिन्छ है, एस्टिग्मेटिजमको कुरा। अब एस्टिग्मेटिजमले चाहिँ के गर्दिन्छ भन्दा फार पोइन्ट नियर पोइन्ट दुईटैलाई असर गरिदिन्छ। ठीक छ, यो चाहिँ तपाईहरुको के भयो त, एस्टिग्मेटिजम हुन गयो। नेक्स्ट क्वेशन हेर्नुस् त, यहाँ साउन्ड वेव्स आर एक्जाम्पल अफ भनेर भनिरहेको छ। ए मा लंगिट्युडनल, बी मा ट्रान्सभर्स, सी मा इलास्टिक, बोथ ए एन्ड सी भनेर भनिरहेको छ। अब जब जब हामी साउन्ड वेव्सको कुरा गर्छौं, साउन्ड वेव्सको कुरा गर्दाखेरि हामीलाई के थाहा छ त, साउन्ड वेव्सको कुरा गर्दाखेरि यसमा के हुनु पर्यो भन्दा मेटेरियल मिडियम हुनु पर्यो। साउन्ड जहिले पनि केही मेटेरियल भयो भने के हुन्छ त, ट्रान्सफर हुन्छ। ठीक छ, साउन्ड जहिले पनि मेटेरियल भयो भने ट्रान्सफर गर्छ। र साउन्डमा के हुन्छ, कम्प्रेसन र रेयरफेक्सन हुन्छ। कम्प्रेसन भनेको जस्तै साउन्ड एयरबाट ट्राभल गरिरहेको छ भने सुरुमा के हुन्छ, इनर्जी ट्रान्छ। इनर्जी जाँदाखेरि मानौ यहाँ एयरको लेयरहरु यसरी बसिरहेको छ। अब सुरुमा कम्प्रेसन हुन्छ, एयरको लेयरहरु नजिकै आउँछ। अब यसले यसलाई इनर्जी ट्रान्सफर गर्छ र फेरि यो आफ्नै पोजिसनमा फर्किन्छ र यसले यतापट्टि ट्रान्सफर गर्छ एनर्जी। भन्छ कम्प्रेसन र रेयरफेक्सन, यो कुरा हुन्छ। कम्प्रेसन भनेको एयर नजिकै आउनु, रेयरफेक्सन भनेको एयर टाढा जानु। कम्प्रेसन र रेयरफेक्सन हुन जान्छ। भन्छ अभियसली साउन्ड वेभ लंगिट्युडनल हो, तर साउन्ड वेभ ट्रान्सभर्स वेभ होइन। साउन्ड इज नट अ ट्रान्सभर्स वेभ, किनभने यसमा चाहिँ के हुन जान्छ, लंगिट्युडनल वेभ भनेको जतातिर इनर्जी बगिरहेको छ अथवा जुन पाथमा इनर्जी फ्लो भइरहेको छ त्यही पाथमा नै के हुन्छ त, पार्टिकलको मोसन हुन्छ। पार्टिकल अब इनर्जी यसरी जान्छ, पार्टिकलको मोसन पनि यसरी टु एन्ड फ्रो मोसन भइरहेको हुन्छ। लंगिट्युडनल वेभ हो त्यो। ट्रान्सभर्स वेभमा के हुन्छ, एनर्जी यता गइरहेको छ, एनर्जी सिधा यो दिशामा गइरहेछ, तर पार्टिकलहरु यसरी भाइब्रेट गर्छन्। ठ्याक्कै एनर्जी जता गइरहेछ त्यसको परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ के भइरहेको हुन्छ त, यिनीहरु भाइब्रेट गरिरहेको हुन्छ। अब नेक्स्टमा तपाईहरुले नसुनेको हुन सक्छ इलास्टिक वेभ। इलास्टिक वेभ भनेको सिम्पली के हो भने कुनै पनि मिडियम छ भने इलास्टिसिटी चाहियो। इलास्टिसिटी भनेको एक तरिकाले लचकता चाहियो हो। अब त्यो लचकता हामीले कसरी पाउँछौं त भन्दाखेरि मिडियम भयो भने पाउँछौं। त्यो अब सलिड पनि हुन सक्छ, लिक्विड पनि हुन सक्छ, ग्यास पनि हुन सक्छ, कुनै पनि मिडियम हुन सक्छ हो। यो इलास्टिक वेभ पनि हो। भनेपछि अब साउन्ड वेभ
को लागि त मिडियम चाहिन्छ। तपाईले भ्याक्युममा कहिले पनि साउन्ड पाउन सक्नु हुँदैन भनेपछि तपाईहरुको यो लंगिट्युडनल वेभ पनि के हो त एक तरिकाको इलास्टिक वेभ हो है त। त्यही भएर तपाईहरुको आन्सर यो डी नम्बर हुन्छ बोथ ए एन्ड सी, किनभने साउन्ड वेभ आफैमा एउटा लंगिट्युडनल वेभ पनि हो र साउन्ड वेभ आफैमा एउटा इलास्टिक वेभ पनि हो, किनभने एउटालाई मिडियम चाहिन्छ ट्रान्सफर गर्नको लागि। सबै अब ट्रान्सफर्स वेभहरुको लागि चाहिँ मिडियम चाहिँदैन। जस्तै लाइट एउटा ट्रान्सफर्स वेभ हो जुन चाहिँ भ्याक्युममा पनि के गर्न सक्छ त हिँड्न सक्छ है त। नेक्स्टमा तपाईहरुको के आइरहेछ, व्हेन साउन्ड ट्राभल्स फ्रम वन मिडियम टु अनदर व्हिच प्यारामिटर रिमेन्स सेम भनेर भनिरहेछ। एउटा कुरा तपाईले के बुझ्नु पर्यो भने कुनै पनि वेभ कुनै पनि मिडियममा ट्रान्सफर गर्दाखेरि त्यो वेभ प्रोड्युस गर्ने एउटा सोर्स हुन्छ हो, वेभलाई प्रोड्युस गर्ने एउटा सोर्स हुन्छ। अब त सोर्सले के गर्दिन्छ त भन्दाखेरि एउटा सर्टेन फ्रिक्वेन्सी अफ साउन्ड प्रोड्युस गर्छ, ठीक छ। र यो फ्रिक्वेन्सी भन्ने टर्म जुन छ, यो फ्रिक्वेन्सी भन्ने टर्म चाहिँ सोर्समा डिपेन्डेन्ट टर्म हो, मिडियममा डिपेन्डेन्ट होइन, ठीक छ। के अरे जब साउन्ड चाहिँ एउटा मिडियमबाट अर्को मिडियममा ट्राभल गर्छ सोर्स अफ साउन्ड हुन्छ। जो सोर्स अफ साउन्ड चाहिँ केमा डिपेन्डेन्ट हुन्छ, फ्रिक्वेन्सीमा डिपेन्डेन्ट हुन्छ, अथवा फ्रिक्वेन्सी चाहिँ सोर्स अफ साउन्डमा डिपेन्डेन्ट हुन्छ। र कुनै पनि मिडियममा ट्रान्सफर गरे पनि फ्रिक्वेन्सीमा केही पनि चेन्ज आउँदैन। त्यही भएर तपाईहरुको यहाँनेरि फ्रिक्वेन्सी चाहिँ सही आन्सर हुन्छ, फ्रिक्वेन्सी चाहिँ चेन्ज हुँदैन। फ्रिक्वेन्सी डिपेन्ड्स अपन द सोर्स अफ साउन्ड व्हिच इज प्रोड्युसिङ इट, ठीक छ। नेक्स्टमा जाउँ। अब व्हाट इज लाउडनेस अफ अर्डिनरी टक भनेर भनिरहेछ। हामी सिम्पली बोल्दै गर्दाखेरि अर्डिनरी टक गर्दाखेरि लाउडनेस कति हुन्छ त, ठीक छ। लाउडनेस अर्डिनरी टकमा कति हुन जान्छ, जेनरली 50 डेसिबल हुन जान्छ, ठीक छ। जेनरली जब हामी लाउडनेस अफ अर्डिनरी टकको कुरा गर्छौं 50 डेसिबलबाट सुरु हुन्छ। अब फुसफुस गर्दाखेरि तपाईहरुको 20-30 डेसिबल होला है, हो त्यस्तो कुराहरु हुन्छ। क्लासमा हामी यो कुरालाई अझै डिटेलली पढ्छौं, डेसिबल भन्ने युनिटले के कुरा दिन्छ, लाउडनेस कसरी निकाल्न सकिन्छ, यो सबै कुराहरु, थ्रेशोल्ड अफ हियरिङको कुराहरु, यो सबै कुराहरु हामी डिटेलली अध्ययन गर्छौं। अब यहाँ केही धेरैवटा मैले यहाँ राखिदिएको छ, तपाईले देखिराख्नु भएको छ होला। पहिलो कुरा चाहिँ टिम्बर अफ साउन्ड। टिम्बर अफ साउन्ड भनेको चाहिँ क्वालिटी अफ साउन्डलाई हामी के भन्छौं, टिम्बर भनेर भन्छौं। साउन्डको क्वालिटीलाई हामी के भन्छौं त, टिम्बर भनेर भन्छौं। टिम्बर भन्ने कुरा केमा डिपेन्ड हुन्छ त भन्दा तपाईहरुले यसमा टिक लाउनु पर्ने हुन्छ ओभरटोन्समा। ओभरटोन्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै तपाईले मैले बोलेको र तपाईको साथीले बोलेको त चिन्नुहुन्छ हो, त्यो के हो त टिम्बर हो, क्वालिटी हो, ठीक छ। तपाईले नारायण गोपालले गाइरहेको छ कि दीपक बज्रचार्यले गाइरहेको छ, त्यो कसरी चिन्नुहुन्छ, क्वालिटीले चिन्नुहुन्छ। त्यो क्वालिटी केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि ओभरटोनमा डिपेन्डेन्ट हुन्छ। ओभरटोन भनेको चाहिँ जेनरली साउन्डहरुको जुन एउटा हार्मोनिक्स हुन्छ, साउन्डहरु एउटा ट्राभल गर्ने जुन एउटा वे हुन्छ, अथवा साउन्डहरु जुन एउटा तरिकाले बनेको छ। जस्तै म्युजिकमा तपाईले हेर्नु भएको छ एउटा सङमा तपाईहरुको कति धेरै प्रकारको म्युजिकहरु प्रयोग भइरहेको हुन्छ, तर त्यो एउटै ठाउँमा आइरहेको हुन्छ नि, ओ धेरैवटा वेभ्सहरु मिक्स भएर त्यहाँनेरि आइरहेको हुन्छ। मैले बोल्दा पनि धेरै प्रकारको वेभ्सहरु त्यहाँनेरि फर्म हुन्छ र त्यो सबै वेभ्सहरु जोडिएर एउटा सिंगल वेभ आउँछ हो, त्यो चाहिँ के हुन्छ त ओभरटोन्स हुन जान्छ, ठीक छ। अब नेक्स्ट कुरा आइरहेछ यहाँनेरि माक नम्बर अफ रकेट भनेको चाहिँ कति हुन जान्छ भनेर सोधिरहेको छ, ठीक छ। ल हेर्नुस्, अब यो माक नम्बरको बारेमा हामीले जेनेरली मलाई लाग्छ ब्याचलर्स नभइकन त्यो भन्दा अगाडि पढ्नु पर्दैन। ल यसको आन्सर कसैलाई थाहा छ भने तपाईले भन्नुस् त के हुन जान्छ। यसको आन्सर कसैलाई थाहा छ भने मलाई भनिदिनुस्, माक नम्बर भनेको के हुन जान्छ, ठीक छ। माक नम्बर भनेको के हुन जान्छ, ओके एकदमै सिम्पल कुरा छ है, एकदमै सिम्पल कुरा छ, केही पनि गाह्रो छैन। जेनरली माक नम्बर भनेको चाहिँ यसलाई एउटा सिम्पल फर्मुला छ, अब्जेक्टको स्पिड एउटा आउँछ, अब्जेक्टको स्पिड, त्यसपछि आउँछ स्पिड अफ साउन्ड, ठीक छ। अब्जेक्टको स्पिड कति छ डिवाइडेड बाइ स्पिड अफ साउन्ड कति छ भन्ने कुरा हो, त्यसलाई चाहिँ माक नम्बर भनेर भनिन्छ, ठीक छ। अब्जेक्टको स्पिड मानौ त्यो रकेट हुन सक्छ, अथवा जे पनि हुन सक्छ, फाइटर जेट हुन सक्छ हो, त्यसलाई डिवाइडेड बाइ भेलोसिटी अफ साउन्डले चाहिँ डिवाइड गर्नुपर्ने हुन्छ है, यो कुरा हुन जान्छ। र जेनरली रकेटहरुको माक नम्बर भनेको चाहिँ के हुन जान्छ, ग्रेटर देन 1। यसको मतलब के हुन्छ, रकेटहरुको भेलोसिटी भनेको चाहिँ के हुन जान्छ, जेनरली साउन्डको भेलोसिटी भन्दा धेरै हुन्छ। यो ग्रेटर देन 1 हुनुको मतलब त के हो, अब्जेक्टको स्पिड त साउन्डको स्पिड भन्दा धेरै हो कि होइन, हो। त्यही भएर रकेटको माक नम्बर भनेको ग्रेटर देन 1 हुन्छ।
लेस देन 1 हुनुको मतलब भेलोसिटी अफ साउन्ड भन्दा के छ, कम छ, र इक्वल्स टु 1 हुनुको मतलब त के हो त, तपाईहरुको माक नम्बर अथवा अब्जेक्टको स्पिड र साउन्डको स्पिड बराबर छ। अर्को कुरा यहाँनिर सोधिरहेछ भेलोसिटी अफ साउन्ड कहाँनिर चाहिँ म्याक्सिमम हुन्छ भनेर सोधिरहेको छ। भेलोसिटी अफ साउन्ड चाहिँ कहाँनिर म्याक्सिमम हुन्छ भनेर सोधिरहेको छ। अब एउटा कुरा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि साउन्डको भेलोसिटी जहिले पनि सलिडमा सबैभन्दा म्याक्सिमम हुन्छ। अब यसको बारेमा तपाईहरुले क्लास 11 मा पढ्नुहुन्छ, किनभने त्यहाँनिर तपाईले बल्क मोडुलसहरुको यावत कुराहरु, मोडुलस अफ रिजिडिटीहरुको यो सबै कुराहरु, यंग्स मोडुलसहरुको कुराहरु पढ्नु पर्ने हुन्छ है। अब त्यहाँनिर तपाईले के पढ्नुहुन्छ, सबैभन्दा धेरै साउन्डको स्पिड सलिडमा हुन्छ, त्यसपछि लिक्विडमा हुन्छ, अनि त्यसपछि ग्यासमा हुन्छ। भ्याक्युममा त साउन्डको स्पिडै हुँदैन, साउन्डले ट्राभल गर्न सक्दैन। अर्को छ भेलोसिटी अफ साउन्ड इज म्याक्सिमम ड्युरिङ व्हिच सिजन, समर विन्टर बोथ नन। अब हेर्नुस्, हामीले जब भेलोसिटी अफ साउन्ड इज म्याक्सिमम ड्युरिङ व्हिच सिजन भन्छौँ, यति बेला हामीले भेलोसिटी अफ साउन्ड इन ग्यासको कुरा गरिरहेका हुन्छौँ। ठिक छ, यति बेला हामीले भेलोसिटी अफ साउन्ड इन ग्यासको कुरा गरिरहेका छौँ। जति बेला ग्यासको कुरा गरिरहेका हुन्छौँ, भेलोसिटी भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर भन्ने हुन्छ। जति धेरै टेम्परेचर हुन्छ त्यति धेरै साउन्डको भेलोसिटी हुन्छ, र जति कम टेम्परेचर हुन्छ त्यति थोरै साउन्डको भेलोसिटी हुन्छ। अब समर सिजनमा त विन्टर सिजन भन्दा धेरै टेम्परेचर हुन्छ कि हुँदैन? धेरै टेम्परेचर हुन्छ। धेरै टेम्परेचर भयो भने के हुन्छ, भेलोसिटी पनि धेरै हुन्छ। विन्टर सिजनमा त कम टेम्परेचर हुन्छ, भेलोसिटी पनि कम हुन्छ। त्यसैले भेलोसिटी अफ साउन्ड चाहिँ समर सिजनको बेलामा के हुन जान्छ त, म्याक्सिमम हुन जान्छ। ठीक छ, भेलोसिटी अफ साउन्ड चाहिँ समर सिजनको बेलामा म्याक्सिमम हुन्छ। हामी यो क्लासमा यो फर्मुलाको बारेमा पनि थोरै डिस्कसन गर्छौँ। किन यो फर्मुला भयो, टेम्परेचरसँग किन डाइरेक्टली रिलेटेड हुन्छ, डेन्सिटीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ जेनरली ग्यासको केसमा है। फेरि ग्यासको केसमा, त्यही भएर मैले अघि माथि यहाँनिर चाहिँ फर्मुला नलेखिदिएको, अलिकति धेरै कुराहरू यहाँ बुझ्नुपर्ने हुन्छ। भेलोसिटी अफ साउन्ड इज इन्डिपेन्डेन्ट अफ भनेर भनिरहेको छ, यो पनि हाम्रो के को टर्म्समा कुरा गरिरहेको छ यसले भन्दाखेरि ग्यासको टर्म्समा हेर्ने हो भने जेनरली भेलोसिटी भनेको चाहिँ के हुन जान्छ भने गामा आर टी बाई यम हुन जान्छ। अब यहाँ आर भनेको जेनरली यो जुन टेम्परेचर छ यो भनेको मास हुन जान्छ। यो आर भनेको पीबी इक्वल्स टु एनआरटी भन्ने हुन्छ। आर एउटा कन्स्टेन्ट हो, गामा पनि एउटा कन्स्टेन्ट हो। यहाँनिर नआएको कुरा अथवा यहाँ नयुज हुने कुरा भनेको प्रेसर। प्रेसरमा चाहिँ भेलोसिटी अफ साउन्ड कहिले पनि डिपेन्डेन्ट हुँदैन। ठिक छ, इन्डिपेन्डेन्ट हुन जान्छ। यसको बारेमा पनि हामी हेर्छौँ। नेक्स्टमा के भनिरहेछ, वेन रेजिस्टर इच अफ, वेन थ्री रेजिस्टर्स भनौँ, वेन थ्री रेजिस्टर्स इच अफ रेजिस्टेन्स 1 ओम आर कनेक्टेड इन प्यारलल द इक्विभ्यालेन्ट रेजिस्टेन्स इज भनिरहेछ। मानौ यहाँ प्यारललमा हामीले कनेक्ट गर्नु पर्यो, यहाँ हामीले एउटा ब्याट्री दियौँ। अब 3 वटा रेजिस्टरहरू मैले प्यारललमा कनेक्ट गरेँ है, 3 वटा रेजिस्टरहरू मैले प्यारललमा कनेक्ट गरेँ। अब यहाँ यसरी राखिरहेको छु, यो 3 वटा रेजिस्टरहरू मैले कनेक्ट गरेँ, यताबाट करेन्ट फ्लो भइरहेछ। यो पनि 1 ओम छ, यो पनि 1 ओम छ, यो पनि 1 ओम छ। अब इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला के हुन जान्छ प्यारलल कन्डिसनमा, 1/R इक्विभ्यालेन्ट भनेको 1/R1 प्लस 1/R2 प्लस 1/R3 हुन जान्छ। अब सबै 1 छ, 1/1 प्लस 1/1 प्लस 1/1 भनेको 3 हुन्छ। भनेपछि R इक्विभ्यालेन्ट भनेको कति भयो, 1/3 ओम हुन गयो। भनेपछि हाम्रो एन्सर के हुँदो रहेछ, अप्सन नम्बर सी हाम्रो यहाँनिर करेक्ट एन्सर हुन जान्छ। ठिक छ, अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर हुन जान्छ। यसको बारेमा हामी हेर्छौँ, सिरिज कम्बिनेसनमा के हुन्छ, प्यारलल कम्बिनेसनमा के हुन्छ, मिक्स्ड कम्बिनेसनमा के हुन्छ। सिरिज प्यारलल दुवै मिक्स भयो भने के गर्ने। अब n नम्बर अफ रेजिस्टरहरू प्यारललमा जोडियो भने के हुन जान्छ हैन, सिरिजमा जोडियो भने के हुन्छ, करेन्टमा कस्तो रिलेसन आउँछ, भोल्टेजमा कस्तो रिलेसन आउँछ, पावरमा कस्तो रिलेसन आउँछ, यो सबै कुराहरू हामी डिटेल हेर्छौँ। नेक्स्टमा हेरौँ, द नम्बर अफ टर्न्स इन प्राइमरी एन्ड सेकेन्डरी कोइल अफ ट्रान्सफर्मर्स आर 100 and 200 respectively. If secondary voltage is 110, find the primary voltage. हामीले के दियो, मानौ प्राइमरी कोइल NP, प्राइमरी कोइलमा 100 टर्न्स छ, सेकेन्डरी कोइलमा तपाईहरुको 200 टर्न्स छ। अब सेकेन्डरी भोल्टेज भनेको तपाईहरुको 110 दिएको छ। मानौ अब प्राइमरी भोल्टेज कति हो भनेर सोधिरहेको छ। अब तपाईले यहीँबाट कुरा छुट्याउन सक्नुहुन्छ, प्राइमरीमा भन्दा सेकेन्डरीमा टर्न्स धेरै छ कि छैन। प्राइमरीमा भन्दा सेकेन्डरीमा टर्न्स धेरै छ। यसको मतलब हामी स्टेप डाउन ट्रान्सफर्मर हेरिरहेका छौँ।
प्राइमरीमा भन्दा सेकेन्डरीमा टर्म्स धेरै छ, स्टेप डाउन। अब यसको हामीलाई फर्मुला के थाहा छ, एनपी बाई एनएस भनेको भिपी बाई भिएस हुन्छ। एनपी भनेको 100, एनएस भनेको 200, यहाँ भिपी छ, भिएस भनेको 110, यहाँ 2 आयो, यहाँनिर 55 आउन गयो भनेपछि प्राइमरी भोल्टेज भनेको कति हुने रहेछ, 55 भोल्ट हुन जान्छ। ए नम्बर तपाईहरुको के हुन जान्छ, सही आन्सर हुन जान्छ है त। ए नम्बर चाहिँ तपाईहरुको के हुन जान्छ, सही आन्सर हुन जान्छ। यो सिम्पली तपाईहरुले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम क्लास 10 मा पढिसक्नु भएको फर्मुला हो। नेक्स्टमा छ, a current of 5 milliampere is passing through a resistor of resistance 1 kilo ohm, find the potential drop। अब सिम्पली यहाँनिर तपाईहरुले लाउनु पर्ने फर्मुला के छ त भन्दाखेरि हाम्रो ओम्स ल लाउनु पर्यो। ओम्स लले के भन्छ, V equals to IR भनेर भन्छ, V equals to IR। अब करेन्ट भनेको 5 मिली एम्पियर छ, 5 मिली एम्पियरले एम्पियरमा लानको लागि 10 to the power -3 ले मल्टिप्लाई गर्नु पर्यो। रेजिस्टेन्स भनेको 1 किलो ओम छ, ओममा लग्दाखेरि यो भनेको कति हुन्छ, 1000 हुन जान्छ। यहाँ कति आयो त, यो र यो त 1 भइहाल्छ र यहाँनिर कति आउन जान्छ, 5 भोल्ट। भनेपछि तपाईहरुको आन्सर के हुँदै रहेछ, 5 भोल्ट चाहिँ तपाईहरुको के हुने रहेछ त, यहाँनिर सही आन्सर हुने रहेछ हो। 5 भोल्ट चाहिँ तपाईहरुको यहाँनिर सही आन्सर हुने रहेछ, 5 भोल्ट तपाईहरुको सही आन्सर हुन जान्छ। यसलाई यसरी तपाईहरुले कन्भर्जन गर्न सक्नुहुन्छ। केही गाह्रो छ त यहाँसम्म? ल कसैलाई केही गाह्रो छ भने यसो भन्नुस् त। कसैलाई पनि यहाँनिर कुनै पनि तरिकाले गाह्रो भइरहेको छ, बुझिराख्नु भएको छैन भने तपाईहरुले भन्न सक्नुहुन्छ है, सर मैले यहाँनिर चाहिँ बुझिन, यो के हो, कसरी भइरहेछ भन्ने कुराहरु तपाईहरुलाई लागिरहेको छ भने भन्न सक्नुहुन्छ। ओके, अब यसको आन्सर तपाईहरुको 5000 मिलिभोल्ट पनि हुन्छ है। फेरि किन 5000 मिलिभोल्ट हुन्छ, यो भनेको 5000 इन्टु 10 को पावर -3 भोल्ट हुन जान्छ। यो भनेको 5 भोल्टै हुन जान्छ। यो पनि तपाईहरुको आन्सर मिल्छ। सायद यसले यहाँ 50 भोल्ट दिन खोजेको थियो होला, तर हाम्रो दुवै आन्सर यहाँनिर मिल्न गएको छ है त। यस्तो चाहिँ हुँदैन इन्ट्रान्समा, कहिलेकाहीँ एकदम रेयरली हुने गल्तीहरु हो। अब के मिलाएर दिन्छ, यहाँ 50 भोल्ट देला र तपाईहरुले यहाँ 5000 मिलिभोल्ट देला है त। नेक्स्टमा हेरौँ के भनिरहेछ, क्याल्कुलेट द पावर अफ द बल्ब इफ द बल्ब हैज रेजिस्टेन्स 5 किलो ओम र पोटेन्शियल ड्रप 5 किलो भोल्ट भनेर भनिरहेछ। अब कुनै पनि बल्बको लागि पावर भनेको चाहिँ के हुन जान्छ, I इन्टु V हुन जान्छ, करेन्ट इन्टु भोल्टेज। अब करेन्टलाई तपाईहरुले भोल्टेज बाइ रेजिस्टेन्स लेख्न सक्नुहुन्छ ओम्स ल अनुसार, V इक्वल्स टु IR बाट। भनेपछि यहाँनिर के आउने रहेछ, V² बाइ R आउने रहेछ। भोल्टेज कति दिएको छ, 5 किलो भोल्ट, 5 को स्क्वायर। रेजिस्टेन्स कति दिएको छ, यहाँ 5 दिएको छ। भनेपछि यहाँनिर कति आउने भयो त, 5 र 5 क्यान्सल भयो र पावर भनेको त किलोवाट हुन जान्छ। अब यो पनि किलो भोल्टमा छ, यो किलो ओममा छ, भनेपछि यहाँ पनि त किलोवाट आउँछ कि आउँदैन, आउँछ। तपाईहरुको आन्सर के हुने भयो, 5 किलोवाट तपाईहरुको सही आन्सर हुने भयो। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। नेक्स्टमा हेरौँ, an electric heater of voltage 220 volt consumes 10 ampere of electric current, what will be its electric power भनेर भनिरहेको छ। अघिकै फर्मुला तपाईले युज गर्न सक्नुहुन्छ। पावरको फर्मुला के हुन जान्छ, भोल्टेज इन्टु करेन्ट हुन जान्छ। भोल्टेज 220 छ र पावर करेन्ट कति रहेछ, 10 एम्पियर भने 2200 वाट हुन जान्छ। सिम्पल गर्न सकिन्छ, एक लाइनमै तपाईहरुको आन्सर आउँछ र तपाईहरुको आन्सर के हुने भयो, बी नम्बर तपाईहरुको सही आन्सर हुने भयो। यसरी गर्न सकिन्छ। नेक्स्टमा जाउँ। अब यो तपाईहरुले जुन किलोवाट आवर युनिट अफ इलेक्ट्रिसिटी क्याल्कुलेट गर्नुहुन्छ त्यही अनुसार छ। एन इलेक्ट्रिक आइरन अफ पावर 500 वाट इज युज्ड डेली फर 30 मिनट्स। इफ द कस्ट अफ इलेक्ट्रिसिटी इज ₹10 पर युनिट, हाउ मच बिल विल हैव टु बी पेड बाइ पर्सन पर मन्थ भनेर भनिरहेछ। अब डेली कति युज गरिन्छ त, 30 मिनट्स युज गरिन्छ 500 वाटको। अब 1 किलोवाट आवरमा यसलाई कन्भर्ट गरौँ। यो भनेको कति हो त, 1 किलोवाट आवरको टर्म्समा कन्भर्ट गर्दा किलोवाट आवरको टर्म्समा कन्भर्ट गरौँ। मैले कति मिनेट बालिरहेको छु, दिनको 30 मिनेट बालिरहेको छु हो, दिनको 30 मिनेट बालिरहेको छु। अब एउटा कुरा बुझ्नु पर्यो, 1 किलोवाट आवर भनेको 1 युनिट हुन जान्छ। यो हाम्रो एनर्जीको युनिट हो। 1 युनिटको दाम कति छ, 10 रुपैयाँ छ। भनेपछि हामीले बुझ्नु पर्यो 1 महिना यति बाल्दाखेरि कति किलोवाट आवर हुन्छ भनेर निकाल्यौं भन्दा कति युनिट थाहा हुन्छ। कति युनिट थाहा भइसकेपछि हामीले निकाल्न सकिन्छ। जस्तै टोटल एनर्जी हामीले 1 महिनामा कति खर्च गर्छौं त, हेर्नुस् है त। एक दिनमा
एक दिनमा 30 मिनट खर्च गरिन्छ भने एक महिनामा एक दिनमा 30 मिनट हो भने एक महिनामा 30 इन्टु 30 मिनट्स इन्टु 500 वाट यति इनर्जी खर्च गरिन्छ हो। अब यो मिनेटलाई आवरमा लग्नु पर्यो 30 इन्टु 30/60 यो आवरमा आयो र यो वाटलाई किलोवाटमा लानु पर्यो। के गर्नु पर्यो? किलोवाटमा लान 1000 ले डिभाइड गर्नु पर्यो। 32 जा 60 502 भनेपछि 30/4 किलोवाट आवर आउँछ। किलोवाट आवर यो भनेको 4 7 जा 28 4 5 जा 20 किलोवाट आवर भनेको 7.5 युनिट हुन जान्छ। एक युनिटको दाम 10 रुपैयाँ हो। एक युनिटको दाम तपाईहरुको 10 रुपैयाँ हो भने 7.5 युनिटको दाम कति हुन्छ? 10 इन्टु 7.5 भनेको 75 रुपीज हुन जान्छ। त्यही भएर तपाईहरुको यसको आन्सर भनेको 75 हुन जान्छ। सिम्पली तपाईहरुले किलोवाट आवर जहिले पनि किलोवाट आवरमा लगेर क्याल्कुलेट गर्ने। सर्वप्रथम तपाईहरुले यसलाई किलोवाट आवरमा लगाउन सक्नुहुन्छ। यो तपाईहरुले एक दिनमा युज गर्ने इलेक्ट्रिसिटीको युनिट भयो। त्यसपछि 30 दिनमा कति हुन्छ त ठ्याक्कै 30 ले मल्टिप्लाई गरेर त काम भइहाल्छ। तपाईहरुको आन्सर 75 हुन जान्छ। अब अरु क्वेशनले यहाँनिर केही भनेको छैन, त्यही भएर यही हाम्रो हुन जान्छ। नेक्स्टमा जाउँ। इलेक्ट्रोलाइसिस अफ वाटर इज एन एक्जाम्पल अफ भनेर भनिरहेछ है त। इलेक्ट्रोलाइसिस अफ वाटर इज एन एक्जाम्पल अफ भनेर भनिरहेछ। इलेक्ट्रोलाइसिसमा जेनरली इलेक्ट्रोलाइसिसमा तपाईहरुको के हुन्छ भने त्यहाँनिर एउटा केमिकल चेन्ज हुन्छ। इलेक्ट्रिसिटीको कारण त्यहाँनिर के आउन जान्छ त? केमिकल चेन्ज आउन जान्छ हो। केमिकल चेन्ज आउँछ हो। त्यही भएर इलेक्ट्रोलाइसिस अफ वाटर भनेको चाहिँ केमिकल इफेक्ट अफ करेन्ट हो। अब यसको बारेमा अझै डिटेलली हामी यो क्वेशनमा हेर्दैछौँ। हेर्नुस् है त। इलेक्ट्रोलाइसिस क्यान बी डन विथ एसी डीसी बोथ नन। अब इलेक्ट्रोलाइसिसमा के हुन्छ? एउटा सेल यहाँनिर कनेक्टेड हुन्छ, यहाँ क्याथोड हुन्छ जुन नेगेटिभ टर्मिनल हो, एनोड हुन्छ जुन पोजिटिभ टर्मिनल हो हैन। त्यसैगरी क्याटायन भनेको पोजिटिभ आयनलाई क्याटायन भनिन्छ, एनायन भनेको नेगेटिभ आयनलाई। इलेक्ट्रोलाइट भनेको यहाँ एउटा सर्टेन लिक्विड युज हुन्छ। अब जब म यस्तो काम गर्छु यहाँनिर क्याथोडमा पोजिटिभ आयनहरु जोडिन आउँछ र एनोडमा तपाईहरुको नेगेटिभ आयनहरु के हुन आउँछ त? जोडिन आउँछ। यतापट्टि पोजिटिभ आयन यतापट्टि नेगेटिभ आयन भनेपछि एक तरिकाले यहाँनिर के भयो त? केमिकल इफेक्ट भयो। अब इलेक्ट्रोलाइसिस चाहिँ डीसी ले गरिन्छ जेनरली। किन भन्दाखेरि यसलाई क्याथोडै बनाइराख्नु पर्छ के। यसलाई क्याथोडै बनाइराख्नु पर्छ ताकि यताबाट पोजिटिभ के आओस् त? पार्टिकलहरु आओस् अथवा आयनहरु आओस् र यसलाई एनोडै बनाइराख्नु पर्छ ताकि यतापट्टि नेगेटिभ आओस्। अब मैले एसी युज गरे भने के हुन्छ? केही छिनको लागि यो क्याथोड हुन्छ, अर्को छिन यो एनोड हुन्छ। अब यही क्याथोड यही एनोड, यही क्याथोड यही एनोड, यही क्याथोड यही एनोड, फेरि यो एनोड एकछिनमा क्याथोड हुन्छ एनोड हुन्छ भनेपछि यहाँनिर त आयनहरु ट्रान्सफर हुन सक्छ त? आयनहरु त ट्रान्सफर हुन सक्दैन। यसको मतलब यहाँनिर हामीले के बुझ्नु पर्यो त? इलेक्ट्रोलाइसिस चाहिँ हामीले सिम्पली डीसी ले मात्रै गर्न सकिन्छ, एसी ले गर्न सकिँदैन। किनभने त्यहाँनिर क्याथोड र एनोड जुन इलेक्ट्रोडहरु छ त्यो इलेक्ट्रोडहरुको एउटा जुन एक्जिस्टेन्स हामीलाई चाहिन्छ नि, एउटा लङ टर्म एक्जिस्टेन्स चाहिन्छ, त्यो नै हुँदैन है त। नेक्स्टमा जाउँ। ट्रान्सफर्मर्स वर्क विथ भनिरहेको छ। अब यहाँ मैले ट्रान्सफर्मरको स्ट्रक्चर देखाइरहेको छु। जेनरली यहाँनिर ट्रान्सफर्मरमा प्राइमरी वाइन्डिङ हुन्छ, सेकेन्डरी वाइन्डिङ हुन्छ। यहाँनिर एउटा प्राइमरी भोल्टेज हामी लाउँछौँ र यतापट्टि एउटा सेकेन्डरी भोल्टेज आउँछ, यो तपाईलाई थाहा छ। अब ट्रान्सफर्मर कुन प्रिन्सिपल अनुसार काम गर्छ त? म्युचुअल इन्डक्सन अनुसार काम गर्छ। तपाईले क्लास 10 मा पढ्नु भएको छ फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। अब म्युचुअल इन्डक्सन भनेको के हो त भन्दाखेरि जेनरली इन्डक्सन हुनको लागि फ्लक्स चेन्ज हुनुपर्छ। म्युचुअल इन्डक्सन भनेको जुन हाम्रो प्राइमरी कोइलमा हुने फ्लक्सको चेन्ज हुन्छ, यो फ्लक्सको चेन्ज चाहिँ सेकेन्डरी कोइलमा गएर लिङ्क हुन्छ। यहाँको फ्लक्सको चेन्ज जुन हुन्छ यो सेकेन्डरी कोइलमा गएर लिङ्क हुन्छ, जसको कारण यहाँ पनि एउटा पोटेन्शियल डिफरेन्स भोल्टेज अथवा इएमएफ सेटअप हुन जान्छ। अब हामीले त फ्लक्स चेन्ज गराइराख्नु पर्यो। डीसी करेन्टले त फ्लक्स चेन्ज गराइराख्न सक्छ त? सक्दैन। डीसी करेन्टद्वारा यो काम हुन सक्दैन। भनेपछि यसको लागि त हामीले के चाहियो? एसी नै चाहियो कि चाहिएन? एसी ले मात्रै कन्टिन्युअसली तपाईहरुको फ्लक्स चेन्ज गराउन सक्छ। त्यही भएर ट्रान्सफर्मर चाहिँ तपाईहरुको केसँग मात्रै काम गर्न सक्छ त? एसी करेन्टसँग मात्रै यो चाहिँ काम गर्न सक्छ है त। ट्रान्सफर्मर जेनरली एसी करेन्टसँग मात्रै काम गर्न सक्छ। नेक्स्टमा जाउँ। अब यहाँनिर पोटेन्शियल ड्रप कति हुन्छ भनेर सोधिरहेछ। एकदमै राम्रो क्वेशन छ है, एकदमै राम्रो क्वेशन छ।
अब यहाँ एउटा प्यारलल कम्बिनेसन दिएको छ अनि यहाँ एउटा 10 ओममा सोधिरहेको छ। यहाँनिर v को भ्यालु कति हो सोधिरहेछ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने प्यारलल कम्बिनेसनमा भोल्टेज जहिले के हुन्छ सेम हुन्छ भनेपछि यो माथि हुने भोल्टेज र यो तल हुने भोल्टेज जहिले पनि सेमै हुन जान्छ हो। सिरिजमा करेन्ट सेम हुन्छ भोल्टेज डिफरेन्ट हुन्छ। अब हेर्नुस् यहाँबाट तपाईहरुको 10 एम्पियर करेन्ट बगिरहेको छ र यहाँनिर 5 ओम छ। अब यो माथि हामीले भोल्टेज क्याल्कुलेट गर्नु पर्यो भने कति हुन्छ 10 × 5 I × R भने 50 भोल्ट हुन्छ। अब यहाँनिर तपाईहरुको 50 भोल्ट छ, यो तपाईहरुको 50 भोल्ट छ नि यहाँ पनि त तपाईहरुको 50 भोल्ट हुनु पर्यो हो कि होइन। यहाँ पनि 50 भोल्ट हुनु पर्यो। यहाँ 50 भोल्ट हुनको लागि मैले यहाँ 5 एम्पियर करेन्ट बगाउनु पर्यो कि परेन। यहाँबाट 10 एम्पियर करेन्ट गइरहेको छ अनि यहाँ 5 ओम छ भने 10 × 5 गर्दा 50 भोल्ट भयो। अब यहाँनिर मैले 5 एम्पियर करेन्ट बगायो भने बल्ल 5 × 10 भनेको 50 हुन्छ कि हुँदैन 50 हुन्छ। 50 भोल्ट यहाँनिर आउन जान्छ। ठीक छ भनेपछि यहाँनिर 50 भोल्ट आउन गयो। अब यहाँनिर तपाईहरुको करेन्ट कति बगेको रहेछ त सुरुमा 15 एम्पियर करेन्ट बगिरहेको रहेछ। कसरी 15 एम्पियर किन भन्दा यहाँ 15 एम्पियर भयो त्यही भएर यहाँ 10 एम्पियर र यहाँ 5 एम्पियर गयो। सर यतापट्टि 12 र 3 मान्न सकिँदैन, मान्न सकिँदैन किनभने यतापट्टि 10 एम्पियर गएको छ कि छैन। यतापट्टि जसरी पनि 10 लानै पर्ने छ र यतापट्टि तपाईहरुले 5 लानै पर्यो ताकि दुईटाको ब्यालेन्स होस्। अब हेर्नुस् यसलाई तपाईहरुले एउटा सिंगल रेजिस्टेन्स बनाउनु भयो भने त यहाँनिरको जुन एउटा सिंगल रेजिस्टेन्स तपाईले बनाउनु हुन्छ यो सिंगल रेजिस्टेन्स हुन्छ अनि यहाँबाट 15 एम्पियर बग्छ। अब यो यहाँको भ्यालु र यहाँ त के हुन्छ सिरिज कम्बिनेसन भयो कि भएन। यहाँनिर सिरिज कम्बिनेसन भयो भनेपछि यहाँनिर 15 एम्पियर एज अ होल करेन्ट बग्छ भने यो 10 ओममा पनि एज अ होल 15 एम्पियर करेन्ट बग्छ कि बग्दैन। यो 10 ओममा पनि तपाईहरुको एज अ होल 15 एम्पियर के हुन जान्छ त करेन्ट बग्न जान्छ। भनेपछि अब यहाँ 15 एम्पियर करेन्ट बग्छ भने यहाँनिर टोटल भोल्टेज कति हुन्छ त यसमा टोटल भोल्टेज भनेको 15 एम्पियर करेन्ट इन्टु रेजिस्टेन्स कति छ 10 छ कि छैन भने यहाँ कति पोटेन्शियल हुँदो रहेछ डिफरेन्सिएट भएको हुँदो रहेछ पोटेन्शियल ड्रप हुँदो रहेछ भन्दा 150 भोल्ट पोटेन्शियल ड्रप हुँदो रहेछ भन्ने कुरा हो। यसरी तपाईहरुले यो क्वेशन गर्न सक्नुहुन्छ। बुझेर गर्नु पर्यो कसरी काम भइरहेछ सिरिज प्यारलल कसरी जोडिरहेको छ यो सबै कुरा बुझेर काम गर्नुपर्ने हुन्छ। नेक्स्टमा जाउँ। A wire of resistance R is cut at its middle and overlapped with each other. Find the equivalent resistance. कस्तो भनौं मानौ यो एउटा वायर छ यो वायरको टोटल रेजिस्टेन्स R छ। अब यसलाई मैले दुई भाग बनाए एउटा यो भाग भयो एउटा यो भाग भयो। अब के हुन्छ त दुई भाग बनाइसकेपछि त लेन्थ दुई भाग बनायो भने यसको रेजिस्टेन्स R/2 यसको रेजिस्टेन्स R/2 हुन्छ र यसलाई चाहिँ यसरी जोडियो यो तरिकाले जोडियो भनेर भनिरहेको छ। अब के भने त मिडलमा कट गरेर ओभरल्याप गरियो। ओभरल्याप भनेको इधर एउटा एन्डलाई जोडियो अर्को एन्डलाई जोडियो भने चाहिँ प्यारललमा जोडिएको जोडियो। अब सोधिरहेको छ इक्विभ्यालेन्ट रेजिस्टेन्स। प्यारललमा इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ 1/Req भनेको 1/R1 + 1/R2। अब पहिलो छ 1/R/2 छ अर्को छ यो पनि R/2 नै छ। यो भनेको कति आयो 2/R + 2/R भनेको 4/R आउँछ। यसको मतलब R इक्विभ्यालेन्ट भनेको कति हुन्छ R इक्विभ्यालेन्ट भनेको R/4 हुन्छ कि हुँदैन R/4 हुन्छ। सी नम्बर तपाईहरुको सही आन्सर हुन जान्छ। यो तरिकाले तपाईले गर्न सक्नुहुन्छ। बुझ्नु पर्यो क्वेशनले के सोधिरहेको छ। तपाईहरुले दुईटालाई डिभाइड गरेर यो त गर्नुभयो तपाईहरुलाई लाग्ला अरे यार यसलाई सिरिजमा जोड्ने कि प्यारललमा जोड्ने भन्ने हुन्छ तर ओभरल्याप विथ इच अदर भनेको यो एन्डलाई जोडियो यो एन्डलाई जोडियो भने इधर त प्यारललमा हुन्छ कि हुँदैन प्यारललमा हुन्छ। नेक्स्टमा जाउँ। अब यहाँनिर सोधिरहेको छ इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हो भनेर सोधिरहेको छ। सर्वप्रथम हामीले के देख्छौं फिगर हेर्ने बित्तिकै यो दुईटा तपाईहरुको प्यारललमा छ यो दुईटा तपाईहरुको प्यारललमा छ। अब यहाँ प्यारलल कम्बिनेसनको फर्मुला लगाएर सुरुमा इक्विभ्यालेन्ट निकालौं। यहाँनिर के हुन जान्छ R इक्विभ्यालेन्ट भनेको तपाईहरुले के गर्न सक्नुहुन्छ 10 × 10/10 + 10 त्यो एउटै फर्मुला हो। यो भनेको कति आउँछ 100/20 भनेको 5 ओम आउँछ। त्यसैगरी यतापट्टिको R इक्विभ्यालेन्ट ड्याश भनेको कति 10 × 10 / 10 + 10 यो भनेको नि 5 ओम आयो। अब यो फिगर कस्तो हुन जान्छ
यस्तो खालको रेजिस्टेन्स आउँछ अनि यहाँनेरि फेरि यस्तो खालको रेजिस्टेन्स आउन जान्छ। यो ए भयो, यो 5 ओम भयो, यो बी भयो, यो सी भयो, यो पनि 5 ओम छ अनि यहाँनेरि डी हुने भयो। अब हेर्नुहोस् यहाँ 5 ओम चाहिँ सिरिजमै कनेक्ट भएको छ 5 ओम हो भनेपछि अब सिरिजमा कम्बाइन हुँदाखेरि के हुन जान्छ, यो दुईटा रेजिस्टेन्सलाई त जोड्न सकिन्छ। इक्विभ्यालेन्ट रेजिस्टेन्स सिरिजमा के हुन्छ, सिधै R1 + R2 गर्ने। यो भनेको 5 + 5 भनेको कति हुन्छ, 10 ओम हुन्छ कि हुँदैन, 10 ओम हुन्छ। ए नम्बर तपाईहरुको के हुन जान्छ त, सही एन्सर हुन जान्छ। यो तरिकाले गर्न सकिन्छ। भेरी गुड। नेक्स्टमा जाउँ। ओके, अब यो क्वेशन चाहिँ तपाईहरुको लागि के भयो त, टास्क हुन गयो। यो क्वेशन तपाईहरुको लागि टास्क छ। यो क्वेशन तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यसको एन्सर कति हुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। हामी त्यहाँनेरि भन्छौँ तपाईहरुलाई कि ओके ल यो एन्सर ठीक छ कि छैन भनेर हामी त्यहाँनेरि भनिदिन्छौँ है त। यसलाई कमेन्ट गर्नु होला। कुन सिरिज कुन प्यारलल भन्ने कुरा चिन्नु पर्यो। अब हेर्नुस् यहाँ एउटा करेन्ट बग्यो, यहाँ एउटा करेन्ट बग्यो, यो करेन्ट यहाँ माथि र यहाँ माथि डिस्ट्रिब्युट भयो। अब यही करेन्ट यहाँनेरि बग्न जान्छ हो। अब तपाईहरुले बुझ्नु पर्यो कुन चाहिँ सिरिज कुन चाहिँ प्यारलल हो भन्ने कुरा बुझ्नु पर्यो। फाइनल क्वेशन चाहिँ हाम्रो यहाँनिर डाइनामोज एन्ड जेनरेटर आर बेस्ड अन भनेर भनिरहेछ। अब डाइनामो र जेनरेटरले काम गर्ने कुरा भनेको चाहिँ प्रिन्सिपल अफ इन्डक्सन, इन्डक्सनको प्रिन्सिपल अनुसार काम गर्छ। भनेको फ्लक्स चेन्ज भइरहेको छ, जति फ्लक्स चेन्ज हुन्छ त्यति नै इएमएफ जेनरेट हुन्छ। अब त्यो नियम केमा बेस्ड छ त भन्दा हाम्रो फ्याराडेज लमा बेस्ड छ। ठीक छ, त्यो हाम्रो केमा बेस्ड छ, फ्याराडेज लमा बेस्ड छ। अब माइकल्सन्स ल भनेको चाहिँ हाम्रो तपाईहरुको एउटा माइकल्सन्स मोर्ली एक्सपेरिमेन्ट भन्ने हुन्छ, त्यसमा बेस्ड भएको कुरा हो। ओरिएस्टेड ल भनेको चाहिँ हाम्रो करेन्ट बग्दाखेरि म्याग्नेटिक फिल्डको डिरेक्सन कता हुन्छ। फ्लेमिङ्स ल भनेको पनि अब यिनीहरुको डिरेक्सन, करेन्टको डिरेक्सन कता अनि म्याग्नेटिक फिल्डको डिरेक्सन कता भन्ने कुरा निकाल्नु पर्यो। भेलोसिटी कता हुन्छ यस्तो निकाल्नको लागि पढ्नु पर्ने हुन्छ। तपाईले यो चाहिँ 12 क्लासमा अध्ययन गर्नुहुन्छ। ओके, अब यसरी नै तपाईहरु चाहिँ आफ्टर एसी को हरेक कन्टेन्टहरु बल तरिकाले पढ्न चाहनुहुन्छ, त्यसको हरेक कन्सेप्टहरुलाई बुझेर अध्ययन गर्न चाहनुहुन्छ। सेन्ट जेभियर्सको होस्, एसओएस को होस्, बुढानीलकण्ठको इन्ट्रान्स होस्, कुनै पनि कलेजको स्कलरशिप एक्जामको लागि तपाई तयारी गर्दै हुनुहुन्छ, तपाई सिटीबीटी को तयारी गर्दै हुनुहुन्छ। सिटीबीटी मा तपाईको हुन सक्छ पीसीएल नर्सिङ हुन सक्छ, भेटेरिनरी हुन सक्छ, एग्रिकल्चर को हुन सक्छ, फोरेस्ट्री को हुन सक्छ, ल्याब टेक्निशियन हुन सक्छ, ल्याब असिस्टेन्ट हुन सक्छ हैन। यावत अब इन्जिनियरिङ को फिल्डहरु पनि हुन सक्छ त्यहाँनेरि है। त्यसैगरी तपाईहरु म्यानेजमेन्ट पोर्सनको लागि पनि तयारी गर्दै हुनुहुन्छ र बेस्ट स्कलरशिप पाउन चाहनुहुन्छ भने तपाईहरुले आफ्टर एसी को क्लास लिन जरुरी छ। र हामीले नेपालको सबैभन्दा एफोर्डेबल आफ्टर एसी को क्लासेसहरु गरिरहेका छौं, जसमा हामी तपाईहरुलाई नोट्स दिन्छौं, भिडियोज दिन्छौं, मक टेस्ट दिन्छौं हामी हरेक हप्ता। साथसाथै हामी तपाईहरुको लागि प्रत्येक टपिक फिजिक्स, केमिस्ट्री, बायोलोजी, त्यसैगरी जियोलोजी, एस्ट्रोनोमी, इंग्लिश को भयो, मैथमेटिक्स को भयो, यसको 1000 भन्दा धेरै प्रत्येक टपिक को 1000 भन्दा धेरै क्वेशन्सहरु लगभग हामी तपाईहरुलाई 10,000 भन्दा धेरै क्वेशन बैंक पनि तपाईहरुलाई प्रोवाइड गर्छौं विथ ओल्ड क्वेशन्स है त। यसरी हामीले गरेको छौं र अरु ठाउँ भन्दा हामीले लगभग 50 देखि 60% कममा तपाईहरुलाई क्लासेसहरु रन गराइरहेका छौं। तपाईहरुले हामीसँग क्लास नर्सरी देखि पढ्दै आउनु भएको छ र क्लास 10 सम्म अध्ययन गर्नुभयो। अब चिन्ता नगर्नुहोस्, क्लास 11 को जुन स्कलरशिप को एक्जाम्सहरु हुन्छ त्यसमा पनि हामी तपाईहरुलाई सपोर्ट गर्छौं र तपाईहरुले बेस्ट भन्दा बेस्ट रिजल्ट्स ल्याउनुहुन्छ, त्यो हाम्रो दृढ विश्वास छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउने नै छौं। हस्त, धन्यवाद।